यस कार्यक्रमको मुख्य प्रायोजक सर्वप्रथम 53 ग्रेड प्रमाणित मारुति सिमेन्ट हामी बनाउँदैछौ नेपाललाई यस कार्यक्रमका साथमा सुरक्षित शुभ साइटको सुरुवात गरौँ अजोर्ड इन्सुरेन्स हरेक कदमको सहयात्री विश्वसनीय अनि वित्तीय सेवाको अर्को परिभाषा रिलायन्स फाइनान्स लिमिटेड Riverfront Beach Resort, Butar, Kuringar. Marketed by Indredi Advertising. Media Partner, Artha Byapar Weekly, arthabyapar.com. Darshak Brind, Namaste. कार्यक्रम आर्थिक सम्वादमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु म नवीन काफले सन् 2019 को अन्त्यतिरबाट कोरोना संक्रमण फैलिएसँगै ठप्प बनेको नेपालको पर्यटन क्षेत्र पछिल्लो केही महिनादेखि सुधारको क्रममा अगाडि बढेको छ सन् 2023 को जनवरी महिनामा नेपाल आगमन भएको पर्यटकहरूको सङ्ख्यालाई हेर्ने हो भने नेपालको पर्यटन क्षेत्रका निम्ति वर्ष 2023 केही सकारात्मक हुने अपेक्षा गर्न सकिन्छ तर देशभित्रकै कतिपय आन्तरिक अवस्था विश्व बजारमा देखिएको आर्थिक मन्दी लगायतका विषयले नेपालको पर्यटन क्षेत्रले तत्कालै शीघ्र सुधारको बाटोमा अगाडि बढ्ने आकलन गर्न भने सकिने अवस्था छैन त्यसबाहेक नेपालको पर्यटन क्षेत्रमा सरकार र व्यावसायिक सङ्घ संस्थाहरूले गर्नुपर्ने कतिपय महत्त्वपूर्ण कामहरूका सन्दर्भमा पनि सही किसिमले योजनाबद्ध ढङ्गले कार्य हुन सकेको देखिँदैन नेपालको पर्यटन क्षेत्रका आगामी दिनहरू नेपालको पर्यटन क्षेत्रमा सरकार र निजी क्षेत्रले गर्नुपर्ने भूमिकाहरूबारे कुराकानी गर्न आज मैले ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानका प्रथम उपाध्यक्ष प्रदीप पण्डितलाई कार्यक्रममा निमन्त्रणा गरेको छु आउनुहोस् आजका मेरा अतिथि पण्डितलाई कार्यक्रममा स्वागत गरौँ पण्डितजी कार्यक्रममा यहाँलाई स्वागत छ तपाईँहरू टानमा निर्वाचित भएर आउनुभएको पनि करिब 6 महिना पुगिसकेको छ आम व्यवसायीहरूका कतिपय प्रतिक्रियाहरू सुन्ने हो भने यो 6 महिना खासै केही गर्न सकेको जस्तो देखिँदैन यहाँहरू के गरिरहनु भएको छ 6 महिनासम्म टान नेतृत्वमा रहेर धन्यवाद प्रश्नको लागि अब 6 महिना हामी इलेक्टेड भएर आएको 6 महिना करिब हामी 6 महिनामा रनिङ छौँ 6 महिना भनेको धेरै लामो समय होइन तर हामी कतिपय नीतिगत सुधारका कामहरू र व्यवसायका समस्याहरू सरकारसम्म समक्ष पुर्याउनलाई प्रयत्नशील छौँ र हामी आउँदा आउँदै यो व्यवसायहरूको ट्रेकिङ जुन ट्रेकिङ कम्पनीहरूको चुक्ता पुँजीका कुराहरू अब दर्तामा आउने समस्याहरूका कुराहरू थिए त्यसलाई समाधान गर्नलाई सरकारसँग हामीले पहल गऱ्यौँ र त्यसको परिणामस्वरूप जुन कम्पनीको चुक्ता पुँजी 50 लाख रुपियाँ पुर्याइएको थियो त्यसलाई हामीले सरकारलाई अनुरोध गरेर 25 लाखमा झार्न सफल भयौँ यो एउटा हाम्रो जो 6 महिनाको एउटा मूल बुद्रुमा एउटा उपलब्धि मान्न सक्छौँ हामीले र अरू पनि विविध समस्याहरू सरकार समक्ष पस्किँदै हामीले व्यवसायका समस्या समाधान गर्नलाई पहल गरिराखेका छौँ र त्यसको कतिपय विषयहरूको तुरुन्तै रिजल्ट नआउँदो रहेछ र बिस्तारै समयक्रम अनुसार हाम्रो काम हामीले गरेका कामहरूको रिजल्ट देखिँदै जान्छ यो विषय किन पनि महत्त्वपूर्ण छ भने करिब 1.5-2 वर्षभन्दा लामो समय ठप्प प्राय बनेको नेपालको पर्यटन क्षेत्रलाई पुरानै अवस्थामा फर्काउन टानको वर्तमान यो नयाँ नेतृत्वले काम गरोस् भन्ने आम व्यवसायीहरूको अपेक्षा हुनु स्वाभाविकै हो त्यसैले अन्य बेलाका नेतृत्वहरू जस्तो सहज ढङ्गले काम गर्ने छुट यो नेतृत्वलाई नहुन पनि सक्छ अथवा आम व्यवसायीहरूको अपेक्षा धेरै भएपछि त्यही अपेक्षालाई मिट गर्ने ढङ्गले हामीले चाहे सरकारसँग लबिङका प्रसङ्गमा होस् वा अन्तर्राष्ट्रिय प्रवर्धनका केसमा वा देशभित्रै पूर्वाधार र नयाँ ट्रेकिङहरू रुटहरूको विस्तार गर्ने सवालमा टान नेतृत्वले अलिक थप महत्त्वका साथ ध्यान दिनुपर्ने होइन हामी आउँदा आउँदै त्यतिखेर तत्कालीन सरकार थियो तत्कालीन पर्यटन मन्त्री हुनुहुन्थ्यो हामीले कतिपय समस्याहरू उहाँ समक्ष राख्दा राख्दै देशमा चुनावमा गयो चुनाव भएपछि नयाँ सरकार आयो नयाँ पर्यटन मन्त्री आउनुभयो र कस्तो हुँदो रहेछ भने यो राजनीतिक चेन्ज र सरकार चेन्जको कारणले सरकारका मन्त्रीहरूलाई कतिपय टाइममा कुरा बुझाउन पनि टाइम लाग्दो रहेछ र लबिङ गर्दा पनि हाम्रो समस्या सुनवाई हुनलाई टाइम लाग्दो रहेछ र अहिले नयाँ सरकार बनिसकेपछि अलिकति स्थायी सरकार बनिसकेपछि हामी उहाँ समक्ष पनि गएर प्रदेश सरकार यता केन्द्र सरकारसँग लबिङ गरिराखेका छौँ र व्यवसायका अपेक्षा हुनु स्वाभाविकै हो किनभने यो लामो पेन्डामिक पछि अहिले लगभग पुरानै लयमा पर्यटन फर्किँदैछ र यसमा चाहिँ व्यवसायका समस्याहरू चाँडो समाधान होस् सरकारले समस्या समाधान गरोस् र आफ्नो आबद्ध संस्थाले चाहिँ त्यसको पहलकदमी गरोस् भन्ने व्यवसायको अपेक्षा स्वाभाविकै हो र व्यवसायको अपेक्षा पुरा गर्न हामी प्रयत्नशील नै छौँ विशेष गरी सन् 2023 को जनवरी महिनामा जुन किसिमले पर्यटकहरू नम्बरमा थोरै नै भए पनि नेपाल आगमन भयो त्यसले
सकारात्मक हुने देखिन्छ। सन् 2023 पर्यटकहरूका बुकिङका आधारमा कस्तो हुने अपेक्षा गर्न सकिन्छ? अहिलेसम्मको जनवरी र फेब्रुअरीको डाटा हेर्दाखेरि करिब फेब्रुअरीमा करिब 70-75 हजार यो चाहिँ एयर अराइभलको डाटाबाट 70-75 हजार टुरिस्टको अराइभल देखिन्छ। यो भनेको लगभग अब 2019 पुग्न त अलिकति टाइम लाग्ला, तर 2019 स्टेजमा पुग्ने करिब करिब 70% भनेको 2019 70%मा चाहिँ लगभग पुग्छ 2023 भन्ने देखिन्छ अहिलेसम्मको डाटा अनुसार। र अब हाम्रो यो मार्केटिङका कुराहरू हामीले गर्नुपर्ने अरू पूर्वाधारका कुराहरू पनि छन्, र त्यो गर्दाखेरि करिब 70% आसपासमा 2019 70% आसपासमा पुग्छ 2023 भन्ने अपेक्षा। कोभिड अगाडिको अवस्थामा पुग्ने भनेर जसरी हामी कुरा गर्छौँ नि, त्यो अवस्थामा लैजानका निम्ति यहाँहरू जस्ता व्यवसायी अथवा व्यवसायका सङ्घ संस्थाहरू, टान अथवा सरकारी निकाय र नेपाल पर्यटन बोर्डले आजका दिनमा जे गरिराखेका छन् यो पर्याप्त छ, अथवा यही गतिमा हामी कोभिड अगाडिको अवस्थामा फर्किन सकौँ ल? पक्कै पनि पर्याप्त छैन, किनभने यो लामो पेन्डामिकपछि अब बन्द भएको जुन टुरिज्म बन्द भयो त्यस पछाडि हामीले गर्नुपर्ने थुप्रै कामहरू छन्, र हामीले नेपाल पर्यटन बोर्डसँग मिलेर विश्वका विभिन्न देशहरूमा प्रचार प्रसारको कार्यक्रमहरू पनि गर्नुपर्ने छ, गरिराखिएको पनि छ। र अझै यसलाई चाहिँ यो समय सापेक्ष अनुसार हामीले डिजिटल मार्केटिङ गर्ने, अरू किसिमले मार्केटिङ गर्ने, र नेपाल सुरक्षित छ, घुम्नलाई सुरक्षित छ भन्ने खालको मेसेज पुर्याउनु जरुरी छ, किनभने यो लामो समय बन्द रहेर भर्खरै खुलेको पर्यटन हो। र पूर्वाधारका कुराहरू पनि हामीले नेपाल चाहिँ टुरिज्मको अराइभललाई थेग्नलाई पूर्वाधार बनिसकेको छ, र आफ्नो आवश्यकता अनुसारको पूर्वाधार तयार छन् भनेर मार्केटिङ गर्नु जरुरी छ। र टुरिज्म नेपाल टुरिज्म बोर्ड, टान जस्ता विभिन्न प्राइभेट सेक्टरका संस्थाहरू मिलेर हामीले मार्केटिङ गर्नु जरुरी छ। अझै कोभिड अगाडि नेपालमा जुन जुन किसिमका ट्रेकिङ रुट र नेपालमा पर्यटक गन्तव्यहरू थिए नि, आजका दिनमा पनि त्यसमा थप सुधार हुन सकेको छैन, विशेष गरी टानले सरकारी निकाय नेपाल पर्यटन बोर्ड र टानसँग संयुक्त रूपमा रहेको खाताबाट सञ्चालित रकम ट्रेकिङ रुटहरूको प्रवर्धनमा खर्च गर्नु, निर्माण र प्रवर्धनमा खर्च गर्नुपर्ने जो प्रावधान छ, यस सन्दर्भमा टानले खासै महत्त्व दिन सकेको जस्तो देखिँदैन, अथवा कुनै न कुनै रूपमा यो राजनीतिक अखडा, भर्ती केन्द्र अथवा व्यवसायीहरूले राजनीतिक गर्ने थलोमा मात्रै टान सीमित भयो, वास्तवमै ट्रेकिङ रुटहरूको विस्तार प्रवर्धनमा टान लाग्न सकेन भन्ने आरोप बारम्बार लाग्ने गरेको छ, यसपटकको कार्य समितिले चाहिँ यस विषयमा केही सोचेको छ? विगत लामो समयदेखि नेपाल पर्यटन बोर्डसँग जुन यो जोइन्ट फन्डको अमाउन्टहरू छ, विगत लामो समयदेखि टुरिज्म बोर्ड र टानबिच विभिन्न समस्या कारणले यो आर्थिक बेरोजुका कुराहरू उठेका छन्, यसलाई क्लियर गर्न नसकेको कारणले यो रोकिरहेको अवस्था हो। र हामीले टुरिज्म बोर्डसँग अब यो लामो समयदेखि यो रोकिएको कारणले यसलाई पहिलाकालाई यथा स्थानमा राखेर अब नयाँ कार्यक्रमहरू गर्न सकिन्छ कि भनेर पनि हामीले प्रयत्न गरिरहेका छौँ। अब पर्यटन बोर्डको पनि आफ्नो आफ्नो त्यहाँ आन्तरिक समस्याहरू छन्, उसले त्यसको प्रवर्धनको लागि छुट्याएको बजेटहरू यथा स्थानमा चाहिँ यथा खर्च हुन नसकेको अवस्था छ, यसलाई पनि हामीले चाहिँ पर्यटन बोर्डसँग मिलेर अब नयाँ गन्तव्यहरू खोजी गर्ने, र पुराना गन्तव्यहरू पनि धेरै ठाउँहरूमा अहिले सडक विस्तारको कारणले पुराना गन्तव्यहरू पनि मासिँदै गएको अवस्था छ, र पर्वतीय पर्यटनमा ट्रेकिङ रुटहरूलाई हामीले जोगाइराख्नु एकदमै महत्त्वपूर्ण छ, र अझै यसलाई चाहिँ हामीले विस्तार गर्ने, खोज गर्ने र नयाँ गन्तव्यहरू पहिचान गर्ने कार्यक्रम पनि अगाडि बढाउनु जरुरी छ। अर्को एउटा महत्त्वपूर्ण विषय भनेको पर्यटन क्षेत्रमा कार्यरत मजदुरहरूको विषय हो। लामो समय कोभिडका कारण पर्यटन व्यवसाय ठप्प प्राय हुँदा त्यसको सबैभन्दा ठुलो मार त्यही पर्यटन क्षेत्रमा रोजगारी गरेर दैनिक छाक टार्नुपर्ने मजदुरहरूलाई परेको छ। आजका दिनमा पर्यटन मजदुरहरूले पर्यटनसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूमा आफ्ना केही मागहरू लिएर गएको अवस्था छ, तर व्यवसायका सङ्घ संस्थाहरूले मजदुरका मागहरूमा सुनवाई नगरेको र समय सापेक्ष उनीहरूका माग बमोजिम तलब लगायतका वृद्धिमा त्यति ध्यान दिन नसक्दा कतिपय संस्थामा तालै लाग्ने अवस्था हामी देखिराखेका छौँ, यस विषयमा तपाईँहरू के सोचिरहनु भएको छ? यो लामो कोभिड पेन्डामिकको कारणले पर्यटन मजदुरदेखि पर्यटन व्यवसायीहरूसँग समस्यामा परेको विषयमा सबै जानकारै हुनुहुन्छ, र पर्यटन मजदुरहरूलाई पनि हामी कहाँ टानमा पनि पर्यटन मजदुर विभिन्न पर्यटन मजदुर संयुक्त मजदुरहरू चाहिँ विभिन्न मागपत्र पेस गरेर हामी कहाँ आउनुभएको थियो, र हामीले उहाँहरूसँग वार्तामै छौँ, अहिले पनि वार्तामा छौँ, र उहाँहरूका समस्या समाधान गर्न हामी पनि प्रयत्नशील छौँ। कतिपय समस्याहरू यो चाहिँ प्राइभेट एसोसिएसनले मात्रै गरेर पनि नहुने समस्याहरू छन्, यसमा सरकारको पनि ध्यान जानु जरुरी छ, पर्यटन मन्त्रालय यो चाहिँ श्रम मन्त्रालयहरूको पनि ध्यानाकर्षण हुनु जरुरी छ,
र हामीले हामी पर्यटन मजदुरको समस्यामा सबैभन्दा बढी जानकार हामी छौँ किनभने पर्यटन मजदुर पर्यटनको एउटा अभिन्न अङ्ग हो र उहाँहरूको समस्या समाधान गर्न हामी प्रयत्नशील छौँ र यसमा चाहिँ अब यसको समस्याको समाधान चाँडै हुन्छ विशेष गरी ट्रेकिङ व्यवसाय र पदयात्रा क्षेत्रको कुरा गर्ने हो भने आज जो जो व्यवसायहरू भएका छन् हिजोको पृष्ठभूमि मजदुर हुँदै व्यवसायमा रूपान्तरण हुने पेसाका रूपमा विशेष गरी यो पेसा स्थापित छ तर आफू व्यवसायी भइसके पछाडि हिजो आफू जस्तै रहेका मजदुरहरूको माग सुनवाई गर्ने कुरामा वा मजदुरहरूलाई तोकिएकै शुल्क दिने विषयमा पनि सदस्य कम्पनीहरू जो टानका रहेका छन् ट्रेकिङ कम्पनीहरू उनीहरूले लागू नगरेको जस्तो गुनासो आम मजदुरहरू गर्छन् न्यूनतम तोकिएको पारिश्रमिक वा तलब मजदुरलाई दिन पनि व्यवसायीलाई किन समस्या हो यसमा व्यवसाय र मजदुर दुवैतर्फको समस्या छ कतिपय अवस्थामा मजदुरहरूले पनि अब विभिन्न कारणले हुन त आफ्नो विभिन्न कारणले कहिलेकाहीँ टिप्स अलिकति पाइन्छ भन्ने हिसाबले पनि कहिलेकाहीँ अरू विभिन्न कारणले पनि सस्तो तलबमा पनि गइदिने गरेका छन् र व्यवसायहरूले पनि एकदमै सस्तोमा प्याकेजहरू बेचिदिने गर्नाले व्यवसायहरू पनि समस्यामा छ यसलाई एउटा संयन्त्र बनाएर अनुगमन गर्न जरुरी छ जबकि यो कम बेस रेटभन्दा नि एकदमै तल्लो रेटमा चाहिँ प्याकेजहरू बेच्ने र नेपाल एकदमै सस्तो मार्केट बनाउने जुन व्यवसायहरूमा नि समस्या छ त्यसलाई पनि सरकारले एउटा अनुगमन बनाएर अनुगमन गर्न समिति बनाएर अनुगमन गर्न जरुरी छ र व्यवसायीहरूले पनि मजदुरहरूले पनि आफू जुन तोकिएको पारिश्रमिकभन्दा तल नगइदिने हो ट्रेकिङमा नगइदिने हो भने यो समस्याको समाधान हुन्छ ए भनेपछि तपाईँहरू टानमा रहेर काम गर्दा नेपालले बेच्ने प्याकेजहरू जो ट्रेकिङ कम्पनीहरूले बेच्छन् त्यो अत्यन्तै कम शुल्कमा भयो भन्ने अनुभव तपाईँहरू गरिरहनु भएको छ भने त्यसलाई सुधार गर्नका निम्ति न्यूनतम यतिभन्दा कम शुल्कमा निश्चित किसिमका ट्रेकिङहरू बेच्न नपाइने भन्ने विषयमा वा सरकारसँग त्यस्ता किसिमका सन्दर्भमा तपाईँहरू केही माग लिएर गइरहनु भएको छ हामी सरकारसँग लबिङ गरिरहेका छौँ नेपाल एकदमै सस्तो बजार जस्तो देखियो अब कतिपय एजेन्सीहरूले एकदमै बेस रेटभन्दा तल प्याकेजहरू बेच्दिनाले अब कहिलेकाहीँ सामान्य दुर्घटना हुँदा पनि रेस्क्युहरू पनि हुन नसक्ने उद्धार पर्यटकका उद्धारहरू हुन नसक्ने मजदुरका उद्धारहरू हुन नसक्ने मजदुरले समयमा ज्याला नपाउने समस्याहरू समाधान गर्नलाई पनि कम्तीमा विभिन्न एउटा सर्टेन ट्रेकिङ एरियाहरूमा चाहिँ एउटा बेस रेट बनाएर योभन्दा तल प्याकेजहरू बेच्न नपाइने भन्न एकदमै जरुरी छ हामीले यो फिल गरेका छौँ अब यो विगत लामो समयदेखि बहस पनि चलिरहेको छ यसमा सरकारको हामीलाई सहयोग जरुरी छ यही विषयलाई मनन गरेर होला नेपाल पर्यटन बोर्डको अग्रसरतामा भर्खरै विशेष गरी एफआइटी पर्यटकहरूलाई नेपालमा सञ्चालनमा विभिन्न कठिनाइ वा नयाँ प्रावधानहरू जस्तो ल्याएको जस्तो देखिन्छ लामो समय ठप्प रहेको नेपालको पर्यटन बजारमा भर्खरै केही पर्यटकहरू आउन सुरुवात भएको थियो यो अवस्थामा फेरि पर्यटकहरूलाई कम्पनी मार्फत अथवा अनिवार्य गाइड नै लिएर जानुपर्ने अवस्था बाध्यात्मक बनाइदिए पछाडि पर्यटकको सङ्ख्यामा त कमी आउने भयो नि यो कतिको सकारात्मक वा कति नकारात्मक विषय हो यो एकदमै सकारात्मक विषय हो यो जुन एफआइटीको ट्रेकिङ बन्द जुन गर्ने हामीले प्रयत्न गरेका छौँ एकदमै सकारात्मक छ किनभने यसमा सुरक्षा जोडिएको छ पर्यटकको सुरक्षा जोडिएको छ पर्यटक तपाईँले डाटा हेर्नुभयो भने प्रति एभ्री इयर करिब 10-15 पर्यटकहरू चाहिँ विभिन्न ट्रेकिङ ट्रायल रुटहरूमा चाहिँ मिसिङ भइरहेको र दुर्घटना परेको डाटा देखिन्छ यो किन भन्दाखेरि उहाँहरूकोलाई चाहिँ त्यहाँ ठाउँको जानकार नभएर र त्यहाँ अप्नाउनु पर्ने सुरक्षा नअप्नाएको कारणले यो दुर्घटना भएको देखिन्छ यसलाई रोक्नलाई एउटै मात्र उपाय भनेको हाम्रो नेपालका चाहिँ जुन एक्सपर्टिजहरू छन् ट्रेकिङ जाने मजदुरहरू उहाँहरूलाई लिएर जाँदाखेरि पर्यटकको सुरक्षा हुन्छ यसलाई चाहिँ एकदमै सुरक्षाको हिसाबले जोडेर हेर्न जरुरी छ आर्थिक मात्रै भन्दा पनि सुरक्षाको हिसाबले र रोजगारीको हिसाबले जोडेर हेर्न जरुरी छ जसो अब नेपालमा रोजगारी भएन भनेर जुन पर्यटक यहीँनिर यो विषय ट्रेकिङ कम्पनीकाहरूका निम्ति लाभदायक भए पनि यो लागू गर्ने समय चाहिँ यो उपयुक्त होइन कि भन्ने विषय पनि छ नि होइन यो कुनै न कुनै समयमा सुरु गर्नुपर्ने थियो र विभिन्न लामो समयदेखि करिब 10 वर्ष 2010-11 ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानले यो विषयमा लबिङ गरिरहेको थियो तपाईँले डाटा हेर्नुभयो भने देखिन्छ अब यसमा चाहिँ यसको सुनवाई भइरहेको थिएन विभिन्न कारणले अब बाह्य दबाब होला कि विभिन्न कारणले यो सुनवाई भइरहेको थिएन अहिले नेपाल टुरिज्म बोर्डले यसलाई चाहिँ सकारात्मक रूपमा लिएर जुन एफआइटी टिम्स बन्द गर्ने जुन निर्णय भएको छ हामी टान र मजदुरसहित राखेर एउटा माइनोट गरिएको छ यो विषय सकारात्मक छ यसलाई सुरक्षाको विषयमा जोडेर हेर्न जरुरी छ टिम्सको विषय टानका सन्दर्भमा सधैँ एउटा पेचिलो विषयवस्तु बन्दै आएको छ यसपटक तपाईँहरू नयाँ नेतृत्व आइसके पछाडि टिम्सको रकम परिचालन र व्यवस्थित गर्ने सन्दर्भमा नयाँ कार्य समितिले कस्तो योजना अगाडि सारेको छ
अब यो टिम्सको रकम जुन टुरिज्म बोर्डमा गएर चाहिँ थुप्रिरहेको छ यसलाई परिचालन गर्नका लागि अब विगत लामो समयदेखि प्रयत्न भइरहेको छ र तपाईलाई जानकारी छ विभिन्न कारणले यो आर्थिक बेरोजुका कुराहरू देखिएका छन् भनेर चाहिँ प्रश्न उठिसकेपछि यो चाहिँ टानमा जुन फन्डको पैसा आउनुपर्ने हो त्यो पैसा आउन बन्द भएको छ त्यसले कारणले टानको टानले आफूले गर्नुपर्ने गतिविधिहरूमा पनि सुस्तता आएको देखिन्छ र आर्थिकलाई चाँडो यथाशीघ्र समाधान तर्फ लानुपर्ने छ र हामीले हामी निर्वाचित भएर आइसकेपछि टुरिज्म बोर्डसँग धेरैचोटि मिटिङहरू बस्यौँ र यो विषयमा अब उहाँहरू पनि सकारात्मक हुनुहुन्छ तर अब यो पहिला विभिन्न कालखण्डका कार्य समितिहरूमा देखिएका बेरोजुहरूका समस्याहरू छन् यसलाई नीतिगत रूपमै समाधान गर्नुपर्ने देखिन्छ किनभने अब ठुलो अमाउन्टहरू बेरोजु देखिसके पछाडि टानले मात्रै गर्न सक्ने विषय रहेन यो सरकार राज्यका विभिन्न निकायहरूले पनि हेरिरहेको विषय छ र यसलाई नीतिगत रूपमै समाधान गरेर अब आगामी दिनहरूमा यो जुन जोइन्ट फन्डका पैसाहरू छन् र टानले पाउनुपर्ने जुन एमओयु अनुसारको पाउनुपर्ने आर्थिक कुराहरू छन् यसलाई समाधान गर्दै लानुपर्ने हो तपाईँले भन्नुभयो जस्तै विशेष गरी टानकै नेतृत्वमा रहेर वा टानमै लामो समय बिताएका मानिसहरू नै नेपाल पर्यटन बोर्डमा रहेको अवस्था छ तर टान र नेपाल पर्यटन बोर्डसँग सम्बन्धित विषयवस्तुहरूमा समाधान लामो समयदेखि भइराखेको छैन हलो कसले अड्काएको छ वा समस्या के हो अब यो विषयमा चाहिँ हामी पनि अलिकति अनभिज्ञ देखिन्छौँ किनभने अब टानलाई विभिन्न कालखण्डमा टानलाई नेतृत्व गरिसक्नुभएका व्यवसायीहरू अग्रज व्यवसायीहरू अहिले देख्नुभयो भने टुरिज्म बोर्डको नेतृत्वमा पनि हुनुहुन्छ र बोर्डमा पनि सधैँ प्राइभेट सेक्टरको करिब चारजना बोर्ड सदस्यहरू प्राइभेट सेक्टरबाट हुनुहुन्छ उहाँहरू विभिन्न रूपमा चाहिँ ट्रेकिङ व्यवसायमै अथवा टुरिज्ममै आबद्ध व्यवसायीहरू हुनुहुन्छ उहाँहरू पनि यो समस्याको विषयमा जानकार हुनुहुँदैन भन्ने हामीलाई लाग्दैन उहाँहरू जानकारै हुनुहुन्छ तर यो विभिन्न समस्याहरू देखाएर टानमा हुँदाखेरि एउटा कुरो गर्ने र टुरिज्म बोर्डमा गइसके पछाडि यसलाई चाहिँ टानको आफ्नो समस्या हो भनेर उहाँहरू पन्छिने गर्ने जस्तो देखिन्छ यो अब गैर जिम्मेवारपूर्ण जुन छ यसलाई चाहिँ अब व्यवसायीहरूले जिम्मेवार भएर सोच्नुपर्छ र टुरिज्म बोर्डको नेतृत्वले पनि टान भनेको यो प्राइभेट सेक्टरको पर्वतीय जुन पर्यटनको छाता सङ्गठन हो एउटा ठुलो सङ्गठन हो र यसले यसका समस्या भनेको सम्पूर्ण व्यवसायीहरू पर्वतीय पर्यटन व्यवसायीहरूको समस्याहरू हुन् भनेर टान को कुराहरू चाहिँ टुरिज्म बोर्डले सुन्नु जरुरी छ र राज्यले पनि यसलाई गम्भीरतापूर्वक लिनु जरुरी छ पण्डितजी तपाईँ जस्तो विशेष गरी कैलाश यात्रा सञ्चालकका रूपमा पनि कार्यरत रहनु भएकोले पछिल्लो समय चिनले नेपालमा पर्यटकहरूका निम्ति केही नयाँ प्रावधानहरू लागू गरेको समाचारहरू आइराखेका छन् भलै चिनले आफ्ना नागरिकहरूलाई अन्य देशमा पठाउनका निम्ति नेपाललाई प्राथमिकतामा राख्छ भन्ने जो अपेक्षा गरिएको थियो यसअगाडिको चिन सरकारको निर्णयले नेपाल चिनिया नागरिकहरूका निम्ति प्राथमिकतामा नपरेको देखियो नेपाल चिनको बिचमा पर्यटन व्यवसाय सुचारू गर्नका निम्ति अहिले तत्काल भएको निर्णय के हो अहिले हामीले सुन्नमा आएअनुसार चिनबाट जुन आउटबाउन्ड गर्ने ट्राभल एजेन्सीहरूले नेपालमा पनि टुर अपरेट गर्न सक्ने भनेर चिनिया सरकारले निर्णय गरेको जानकारी आएको छ यसले गर्दाखेरि देशमा चिनिया टुरिस्टहरू बढ्ने र देशको समग्र पर्यटनमा नै यसले सकारात्मक प्रभाव पार्ने अपेक्षा गर्न सकिन्छ र अब चिनको जुन आउटबाउन्ड सुरु भएपछि चिनका विभिन्न कैलाश मानसरोवरदेखि लासासम्मका जुन पर्यटकीय स्थलहरू छन् त्यसमा भ्रमण गर्न पनि चिन सरकारले चाँडै नै खुल्ला गर्छ भन्ने अपेक्षा गर्न सकिन्छ ए भनेपछि हामी कोभिडपछि पर्यटन सुचारु भयो भनेर भनिरहँदा पनि आजका दिनसम्म कैलाश यात्रा सञ्चालन सुरु हुने कुनै छाँटकाट देखिएको थिएन अहिलेसम्म विगत तिन वर्षदेखि 2020, 2021 र 2022 पूर्णतया बन्द रह्यो चिनको जुन जेरो कोभिडको नीतिको कारणले अहिलेसम्म जसरी हामीले विगत अब नेपालमा पर्यटन त एक वर्षदेखि सुचारु नै जस्तो देखिन्छ अरू कन्ट्रीका टुरिस्टहरूको लागि तर चिनिया टुरिस्टहरू अहिलेसम्म अराइभल भएको थिएन र चिनले आफ्नो नाका पनि पर्यटकको लागि चाहिँ पूर्ण रूपमा खुलेको थिएन अहिलेसम्म र अब यो विगत तिन वर्षदेखि बन्द रहेको मानसरोवर कैलाश मानसरोवर यात्रा यही मेदेखि सुचारु हुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ अन्य सबै मुलुकहरूमा लगभग पर्यटन क्षेत्र सुचारू भइसक्दा पनि नेपाल र चिनको बिचमा जो समस्या देखियो नि पर्यटन क्षेत्रका विषयमा यसमा हाम्रो कूटनीतिक निकायहरूको पहल पुगेन वा यो त्यति नै संवेदनशील विषय भएका कारणले सुचारू हुन नसकेको हो वा यसबाट हामी के शिक्षा लिएर अगाडि बढ्न सक्छौँ अब यो अन्तर्राष्ट्रिय बोर्डर भएको र चिनको आफ्नो पोलिसी भएको कारणले व्यवसायीहरूको मात्रै कुरा त त्यहाँ सुन्ने कुरो भएन तर सरकारी स्तरबाट जुन किसिमको पहल हुनुपर्थ्यो त्यो हामीले नभएको जस्तो हामी देखिन्छ किनभने अब अरू देशको पर्यटकहरू नेपाल आइरहँदाखेरि चिनिया पनि पर्यटक ल्याउनलाई प्रयत्न गर्नुपर्थ्यो जुन सरकारबाट हुन सकेको जस्तो देखिँदैन र जुन कैलाश मानसरोवर यात्रा नेपालको बाटो हुँदै
जानी विगतबाट विगतदेखि नै जानी गरिएको छ त्यसले गर्दा पनि नेपालको पर्यटनमा ठुलो योगदान दिने थियो तर सरकारको प्राथमिकता यो कहिले पनि परेन किनभने अब हामीले देख्दाखेरि अब चीन यो रसुवागढीको केरुङ नाकाबाट र हुम्लाको हिल्सा नाकाबाट जुन कैलाश मानसरोवर जाने नाकाहरू छ त्यसलाई सुचारू गराउनको लागि सरकारको प्राथमिकता परेको देखिँदैन किनभने त्यहाँ तपाईँले हेर्नुभयो भने त्यहाँ बनेका संरचनाहरू पनि देख्न सक्नुहुन्छ जुन हाम्रो नाकालाई व्यवस्थित गर्ने र पर्यटनलाई महत्त्व दिने हो भने सरकारले ती नाकाहरू सुचारू गर्ने र त्यहाँका इन्फ्रास्ट्रक्चरहरू बनाउनलाई जुन सरकारले पहल कदम लिनुपर्ने थियो त्यसमा सरकारको ध्यान गएको देखिँदैन यसमा विशेष गरी भारतीय पर्यटकहरूको आकर्षणको रूपमा कैलाश मानसरोवर रहँदै आएको छ तर नेपाली टुर कम्पनीहरूले कैलाश यात्रा चलाइरहँदा भारतीय पर्यटकहरूलाई तिब्बत लैजाने तर त्यसबाट नेपालले कुनै लामो लाभ लिन नसक्ने जस्तो अवस्था छ यसमा कस्तो किसिमको प्रावधान वा व्यवस्था सरकारले गरिदियो भने त्यसबाट नेपालले पनि तुलनात्मक रूपमा लाभ उठाउन सक्छ यो नेपालको बाटो मात्रै प्रयोग गर्ने होइन नेपालमा पनि उहाँहरूले केही समय बिताउने र पैसा आर्थिक रूपमा पनि पैसा खर्च गर्ने देखिन्छ किनभने नेपालमा आइसकेपछि नै दुई तिन दिन तिन चार रात यहाँ नेपालमा काठमाडौँमा पनि बिताउने र कैलाश मानसरोवर यात्रासँगै मुक्तिनाथहरू दामोदर कुण्ड जस्ता नेपालका जुन तीर्थयात्राहरू छन् उहाँ त्यो पनि गर्ने हुनाले नेपालमा पनि लामो समय उहाँहरूले बिताउनुहुन्छ मिनिमम पनि चार पाँच दिन छ सात दिन यहाँ नेपालमा पनि बिताउनुहुन्छ जुन पर्यटक चाहिँ नेपालको बाटो हुँदै कैलाश मानसरोवर जानुहुन्छ त्यसलाई कैलाश जाने यात्री मात्रै भनेर हेरिदिनु भएन नेपालको पर्यटक पनि हो भन्ने हिसाबले हेरिदिनु पऱ्यो र नेपाल जुन हामीले पर्मिटहरू छ जस्तो हुम्ला नाका हुँदै जाने भारतीयदेखि तेस्रो मुलुकका पर्यटकहरू हुनुहुन्छ उहाँहरूले पनि त्यहाँको रेस्ट्रिक्टेड एरियाको पर्मिट काट्नुहुन्छ र नेपालमा पनि उहाँहरूले काठमाडौँदेखि सिमीकोटसम्मका होटलदेखि अरू पर्यटनसँग जो आबद्ध सङ्घ संस्थाहरू मजदुरहरू हुनुहुन्छ उहाँहरूलाई पनि आर्थिक लाभ ठुलो आर्थिक लाभ मिल्छ यो बाटो मात्रै प्रयोग गर्ने होइन यो चाहिँ नेपालमा पनि उहाँहरूले केही न केही रूपमा चाहिँ योगदान दिइराख्नु भएको छ पर्यटनमा जसरी हामी कैलाश मानसरोवरको विषयमा कुरा गर्छौँ र त्यहाँका व्यवस्थित किसिमको पर्यटकीय क्षेत्रको कुरा गर्छौँ नि तर नेपालको पर्यटन क्षेत्र हेर्ने हो भने करिब करिब लथालिङ्ग जस्तो उदाहरणका निम्ति टिम्स र त्यसको कार्यान्वयनको सन्दर्भ अथवा नेपालका पर्यटकीय स्थलहरूमा पर्यटकहरूलाई गर्ने सेवा प्रदान सेवाको स्तर यी यावत विषयवस्तु हेर्ने हो भने नेपालमा सरकारी निकायहरूले बनाउने नीति वा टान जस्ता संस्थाहरूले लिएका योजना र पर्यटन क्षेत्रको यथार्थ वास्तविक अवस्था भने कहीँ तालमेल नमिलेको जस्तो देखिन्छ यसलाई समग्रतामा हेरेर व्यवस्थित गर्न आवश्यक भएन अब हामीले विगत लामो समयदेखिका सरकारहरूका एक्टिभिटी र उहाँहरूको पोलिसी हेर्ने हो भने नेपाल सरकारको दुःखका साथ भन्नुपर्छ नेपाल सरकारको प्राथमिकतामा टुरिज्म कहिले पनि परेन अब अहिले जुन विदेशी मुद्राको सञ्चित कम भयो भन्ने आइरहेको छ यो पनि टुरिज्मको फ्लो नभएर टुरिज्म राम्रो हुने हो भने यसको पनि समस्याको समाधान हुन्थ्यो तर सरकारले जहिले पनि टुरिज्मलाई चाहिँ अब त्यति प्राथमिकता राखेको देखिँदैन सरकार पोलिसी लेभलबाटै काम गर्नुपर्छ हामी जस्तो टाउन जस्तो प्राइभेट एसोसिएसनहरूले त गर्न सक्ने धेरै काम छैन धेरै चिज छैन तर सरकारी लेभलबाटै पोलिसी मेकिङमै काम हुनु जरुरी छ सरकारले प्राथमिकता नदिएको कसरी भन्न मिल्छ अन्तर्राष्ट्रिय विमानस्थलहरू यत्र सरकारले बनाएको बनाएको छ सरकारले गर्नुपर्ने काम त पूर्वाधार हो पूर्वाधारमा सरकारले सुधार गरिराखेकै छ व्यवसायीहरू आफू विश्व बजारमा सही ढङ्गले गएर प्रवर्धन गर्न नसक्ने र सबै चिज सरकारले गरेन भनेर दोष दिएर उम्किने गर्न मिल्छ पूर्वाधार बनाएको सत्य हो तर पूर्वाधार चलाउने जुन पोलिसी छ त्यसमा पनि सरकारले ध्यान दिनु जरुरी छ र जुन हामीले विश्व बजारमा नेपालको पर्यटनलाई प्रवर्धन गर्नलाई यो सरकारी लेभलबाटै हुन जरुरी छ प्राइभेट सेक्टरले आफूले सकेको गरिराखेको छ सरकारको तर्फबाट यसमा थप पहल हुन जरुरी छ विशेष गरी टानको सन्दर्भमा कुरा गर्ने हो भने यो छ महिनाका विषयमा तपाईँ जसरी हामीलाई बताउनु भयो नि आगामी यहाँहरूको कार्यकालका आगामी दिनमा विशेष गरी हामीले प्राथमिक निर्वाचनका सन्दर्भमा प्रस्तुत गरेका प्राथमिकता वा एजेन्डाहरू क्रमशः यो पछि यसरी लागू गर्दैछौँ भन्ने त्यस्तो केही टाइमलाइन बनाउनु भएको छ कि मूलत अब यो ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल पर्वतीय पर्यटन व्यवसायीहरूको छाता संस्था र यो व्यवसायको समस्या नै सरकार समक्ष लगाएर यसमा समाधानको पहल गर्ने हो हामीले जुन निर्वाचनको सन्दर्भमा प्रतिबद्धता पत्र सार्वजनिक गरेका थियौँ त्यसमा कतिपय चिजहरू हामीले कार्यान्वयनमा गइसकेको छ र कतिपयहरू हामीले पहल किनभने अब हामीले जुन एजेन्डाहरू छन् ती धेरै चिज एजेन्डाहरू सरकारसँग गएर जोडिएका छन् र सरकार तहबाटै यसमा चाहिँ समस्या समाधानको पहल हुनु जरुरी छ हामीले सरकार समक्ष हाम्रो व्यवसायीहरूको समस्या समाधानको लागि पहल गर्ने जुन हामीले गरिरहेका छौँ पण्डितजी
नेपालले विश्व बजारमा गर्ने प्रवर्धनको विषय नेपालको पर्यटनको सबैभन्दा महत्त्वपूर्ण विषय हो. आजका दिनमा पनि प्रवर्धनका विषयमा खासै धेरै महत्त्वपूर्ण कामहरू हुन सकेका छैनन्, चाहे निजी क्षेत्रबाट भएका हुन् वा सरकारी स्तर र नेपाल पर्यटन बोर्डबाट. केही औपचारिक रूपमा पुरानै ढङ्गले विदेशका कुनै फेयरहरूमा जाने र स्टल लिने भन्दा थप महत्त्वपूर्ण ढङ्गले प्रवर्धनमा काम हुन सकेको छैन. विश्व पर्यटन बजार नयाँ दिशामा अगाडि बढिसक्यो, हामी भने लगभग पुरानै अवस्थामा छौँ. यो अवस्थामा नेपालले नयाँ ढङ्गले विश्व बजारमा आफ्नो उपस्थिति कसरी लिएर जानु आवश्यक छ? अब अहिलेको जुन सन्दर्भ छ, विश्व बजारमा जुन प्रचार प्रसारको कार्यक्रम गर्नुपर्ने हो, त्यसमा मोडालिटी चेन्ज गरेर जानु जरुरी छ. तपाईँले भन्नुभएको जस्तै जाने एउटा फेयर लिने र त्यहाँ स्टल लिएर बसेर मात्रै मार्केटिङ हुँदैन. र हामीले विभिन्न देशहरूसँग, जस्तो नेपालको छिमेकी देशहरू, जनसङ्ख्याको हिसाबले विश्वका सबभन्दा ठुला देशहरू इन्डिया र चाइना, जुन हामी नजिकै छौँ, त्यहाँ मात्रै पनि हामीले राम्रोसँग बजारीकरण गर्ने हो. र त्यहाँका जुन होलिडेमा हिँड्ने पर्यटकहरू छन् उहाँहरूलाई चाहिँ मात्रै आकर्षित गर्ने हो भने पनि नेपालको करिब पर्यटन चाहिँ धेरै माथि पुग्ने अपेक्षा गर्न सकिन्छ. त्यसैले हामीले बजारमा चाहिँ जुन जहाँ चाहिँ पर्यटकको बजार छ त्यहाँ फोकस गरेर मार्केटिङ गर्नु जरुरी छ. र जसरी पहिला जुन हिसाबले गरिराखेको थियो, गएर एउटा फेयर लिने, त्यहाँ स्टल लिएर बस्ने मात्रै भन्दा पनि समय सापेक्ष बनाउनु जरुरी छ. हामी अपेक्षा गरौँ कि सरकारले यहाँले उल्लेख गर्नुभए जस्तै समय सापेक्ष किसिमका विश्व बजारमा जाने पर्यटन प्रवर्धनका शैलीहरू अप्नाउन सकोस् र टान र तपाईँहरू जस्ता व्यवसायीहरूले पनि नयाँ ढङ्गले नेपालको पर्यटनलाई विश्व बजारमा लिएर जान सक्नुहोस् र हामी अपेक्षा गरौँ चाँडै नेपालको पर्यटन कोभिड अगाडिकै अवस्थामा फर्किएर थप सुधारको बाटोमा अगाडि जान सकोस्. यहाँको महत्त्वपूर्ण समय र विचार हामीलाई दिनुभयो, हार्दिक धन्यवाद. नमस्ते.